सबैलाई जय मसीह छ र फेरि पनि हामी तपाईँ सबैलाई आजको यस सेवाकाईमा हामी स्वागत गर्दछौँ अनि परमेश्वर अवश्य तपाईँ सबैलाई आशिष गर्नुहुनेछ। आउनुहोस् हामी आजको सङ्गतिलाई हामी अघि बढाउनेछौँ र हामी सानो प्रार्थना हामी गर्नेछौँ। प्रभुजी, हामी तपाईँको चरणमा आउँदछौँ। धन्यवाद, महिमा अनि प्रशंसा हामी तपाईँलाई दिन्छौँ। तपाईँको अनुग्रहमा हामीलाई फेरि पनि राख्नुभयो प्रभुजी, र आजको सुन्दर दिन हाम्रो जीवनमा प्रदान गर्नुभयो। र यसरी फेरि पनि दिउँसो समय परमेश्वर पिता हामी सबैजना मिलेर तपाईँको आराधना र तपाईँको महिमा हामी गर्न पाएका छौँ। प्रभु, हाम्रो समय तपाईँ लिनुहोस् र आशिष गरी बक्सिनुहोस्। आफ्नो उपस्थितिले हामीलाई भर्नुहोस् परमेश्वर पिता, ताकि हाम्रो सेवकाईको अवधिमा हामी तपाईँको उपस्थिति अनुभव गर्न सकौँ र प्रभु तपाईँबाट परमेश्वरबाट आशिषहरू प्राप्त गरेर हामी जीवनमा अघि बढ्न सकौँ। प्रभुजी, सम्पूर्ण सङ्गतिलाई तपाईँ हातमा राख्दै प्रार्थना माग्छौँ यीशु प्रभुको नाममा, आमेन। अब हाम्रो भाइ बहिनीहरूबाट हामी केही स्तुति प्रशंसाको भजनहरू हामी सुन्नेछौँ। यसगरी हामी भेटी सङ्ग्रह गर्नेछौँ र भेटी सङ्ग्रह गर्दा हुँदै हाम्रो बिचमा हाम्रो भाइ आविष्कार र उहाँका साथीहरू हुनुहुन्छ र उहाँले हाम्रो बिचमा एउटा विशेष भजन दिनुहुनेछ।
हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो भाइ आविष्कार उहाँका साथीहरूलाई जसले हाम्रो बिचमा अर्थपूर्ण भजन राख्नुभयो। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। आउनुहोस् हामी भेटेको लागि र वचनको लागि हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि तपाईँको अनुग्रह दया प्रेमद्वारा परमेश्वर पिता हामी यसरी भेलाउन सकेका छौँ र फेरि पनि एकपल्ट प्रभु तपाईँको सेवकाईको लागि तपाईँलाई प्रेम गरिकन हामीले यो सानो भेटी लिएर आएका छौँ। परमेश्वर, यस भेटीमा आशिष गरी बक्सिनुहोस् प्रभुजी, र जुन कार्यमा खर्च हुन्छ परमेश्वर त्यसबाट तपाईँको महिमा प्रशंसा र जयकार हुन गएको होस्। परमेश्वर, दान दिने दाता प्रत्येकलाई आशिष गरी बक्सिनुहोस् प्रभु, तिनीहरू काम कमाइमा व्यवसायमा परमेश्वर र जे पनि गरेका छन् प्रभु ती सबै कुरोमा प्रशस्त आशिष भएको होस् भन्दै हामी प्रार्थना गर्छौँ। र विशेष गरी प्रभु अब हामी तपाईँको वचनतिर हामी लागिरहेको छौँ अनि तपाईँको वचनमा हामी केही मनन गर्नेछौँ। प्रभु, तपाईँको वचनको आशिषले भरिपूर्ण गर्नुहोस्। प्रभु, हामीसँग बोल्नुहोस् परमेश्वर, ताकि तपाईँको वचनको आधारमा जिएर तपाईँलाई महिमा पुर्याउने, तपाईँलाई प्रसन्न तुल्याउने र तपाईँ परमेश्वरले चाहे अनुसारको जीवन जिउने व्यक्ति र हामी बन्न सकौँ। सम्पूर्ण समय तपाईँको हातमा राख्दै प्रार्थना बिन्ती यीशु प्रभुको नाममा, आमेन। र हामी केही समय परमेश्वरको वचनमा हामी मनन गर्नेछौँ र हामी जान्दछौँ कि यी दिनहरूमा हामी धेरै कुराहरू बितिरहेको हामी देखिरहेका छौँ र साथै मानिसहरूलाई धेरै प्रकारका चुनौतीहरू, समस्याहरू र सङ्घर्षले घेरिरहेको पनि हामी पाउन सक्दछौँ। हुनसक्छ हामी व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा हुनसक्ला, सामाजिक जीवनमा हुनसक्ला र देशमा पनि हुनसक्ला। हाम्रो विभिन्न किसिमका समस्याहरू हामीले सामना गरेको हामी देखिरहेका छौँ र यसर्थ मानिसहरू अनि जब समस्यालाई सामना गर्दा हुँदै र आफूलाई बलवन्त तुल्याउन मानिसहरू चाहन्छन्। विशेष गरी हामी देख्न सक्दछौँ जब यो बिमारहरू फैलिरहेको छ, जब यो बिमारहरू फैलिरहेको थियो, कोरोना भाइरस भन्ने जब यो भाइरस फैलिरहेको थियो अनि धेरै विज्ञानकारहरूले अनि डक्टरले यो सल्लाह दिइरहेका थिए कि मानिसले आफ्नो शक्ति कसरी बढाउने अथवा यो रोगको विरोधमा कसरी चाहिँ आफूलाई शक्तिशाली बनाउने। अनि धेरैले यो सुझाव दिएका थिए कि हामीले चाहिँ अमिलो अनि फलहरू खानुपर्छ। जब अमिलो फलहरू हामी खान्छौँ अनि यसद्वारा चाहिँ हाम्रो शरीरको शक्ति बढ्दछ र यसले चाहिँ यो बिमारीको विरोधमा लड्ने शक्ति हुँदछ भनेर भन्दथे थिए। अनि यसलाई भिटामिन डी भनेर पनि अनि कच्चामै अनि यसको नाम पनि दिएको थियो। हामी देख्न सक्दछौँ आजको समय, विशेष गरी आजको समयमा जब हाम्रो दुईटा देश है, चीन र भारतको जुन चाहिँ सङ्घर्ष भइरहेको छ, तनाव भइरहेको छ र यो दुईटै देशले के गरेको छ भने आफूलाई बलियो पार्नको लागि आफ्नो सीमामा के रहेको छ भने आफ्नो फौजहरू तैनात गरिरहेका छन् र रिइन्फोर्समेन्टहरू पठाइरहेका छन् है, ताकि आफ्नो देशलाई, आफ्नो सीमालाई बलियो बनाउनको लागि हो। तर विश्वासी जीवनमा पनि हामी जान्दछौँ हामीलाई पनि बलियो बन्न अति नै आवश्यकता छ। र जब परमेश्वरको वचनमा हामी पढ्छौँ र परमेश्वरको वचनले पनि हामीलाई यो कुरो बताएको हामी पाउन सक्दछौँ। अनि पौल प्रेरितको पत्र इफिसीहरूलाई अनि त्यसको 6 अध्यायको 10 पदलाई जब हामी पढ्छौँ अनि पौल प्रेरितले भनेको वचन हामी देख्न सक्दछौँ। इफिसीको पत्र त्यसको 6 अध्यायको 10 पदमा यस प्रकार लेखेको छ, अब अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। अनि पौल प्रेरितले इसाई जीवनमा इसाईहरूलाई चाहिँ के भन्दछ भने कि प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवन्त हो भनेर के चाहिँ पौल प्रेरितले यहाँ भनेको हामी पाउन सक्दछौँ। तपाईँ र मेरो जीवन, हामी इसाई जीवन चाहिँ हामीलाई बलवान हुन अति नै आवश्यकता छ। अनि एउटा बलवन्त इसाईले के गर्नु सक्दछ भने उसको विरोधमा आएको सारा शक्तिमाथि ऊ चाहिँ विजय हुनु सक्दछ। आफ्नो विरोधमा आएको सारा शक्तिमालाई उसले हराउनु सक्दछ। एउटा कमजोर विश्वासी है के हुँदछ भने ढल्न सक्दछ। अनि यसर्थ के गर्दछ भने हामी के बुझ्छौँ भने हामी इसाई जीवनमा पनि विशेष गरी यी दिनहरूमा हामीलाई बलवन्त हुन अति नै आवश्यकता छ। हामी के गरेर बलवन्त हुने? अब हामीलाई कसले बलवन्त बनाउने है?
अनि हामीलाई बलवान बनाउने केवल परमेश्वर मात्र हुनुहुन्छ। र यसर्थ पौलले यो पदमा भन्दछ कि प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। अनि तपाईँ र मलाई पनि यो आह्वान छ आज, जब हामी परमेश्वरमा बलवन्त हुन्छौँ र परमेश्वरको वचनमा हामी जब बलवन्त हुन्छौँ र परमेश्वरको सामर्थ्यमा बलवन्त हुन्छौँ भने अनि हाम्रो जीवनमा के कुरा हुन्छ भन्ने कुरालाई हामी एकछिन हामीले यसमा मनन हामी गर्नेछौँ। धेरै मानिसहरू हामी पाउन सक्दछौँ कि कमजोर भएका मानिसहरू जो बलवान छैनन् आफ्नो जीवनमा, आत्मिक जीवनमा, शारीरिक जीवनमा जो बलवान छैनन्, अनि तिनीहरू छिटो ढलेको हामी पाउन सक्दछौँ। तर तपाईँ र मलाई जहाँ परमेश्वरमा हामी बलवन्त हुन्छौँ भने अनि परमेश्वरको बलले हाम्रो जीवनमा धेरै प्रकारले काम गर्दछ र हामी जीवनमा अघि बढ्न हामी सक्दछौँ। अनि प्रथम कुरो हामी के हुन्छ जब परमेश्वरको हामी बलवन्त हुन्छौँ भने हामीलाई के हुँदछ भने प्रथम कुरो हामी के पाउन सक्छौँ भने कि परमेश्वरको बलले हामीलाई विजय दिँदछ। परमेश्वरको बलले हामीलाई विजय दिँदछ। हाम्रो जीवनको धेरै पलमा हामी के हुँदछ भने हामीलाई सङ्घर्षले हामीलाई घेरेको हामी पाउन सक्दछौँ। हुनसक्छ शारीरिक सङ्घर्ष, आत्मिक सङ्घर्ष हुनसक्छ, पारिवारिक सङ्घर्ष हुनसक्छ, अनि विशेष गरी यी दिनहरूमा मानसिक सङ्घर्ष पनि भइरहेको छ मानिसको जीवनमा। र यी सङ्घर्षहरूमा मानिसहरू अघि बढिरहेका छन् र मानिसहरू लड्न कोसिस गरिरहेका छन्। तपाईँ र म हामी चाहिँ पापले भरेको संसारमा हामी जिइरहेका छौँ। हामी साँच्चै नै यस्तो संसारमा जिएको छौँ जहाँ चाहिँ धेरै किसिमका अपराधहरू बढेको हामी संसारमा हामी जिइरहेका छौँ र अन्धकारले भरेको संसारमा हामी जिइरहेका छौँ। र यो संसारमा हामी विजयी जीवन जिउनु हो भने, हामी विजयी बन्नु हो भने हामीलाई परमेश्वरको अनि बलको अर्थ शक्तिको हामीलाई अति नै खाँचो पर्दछ। र जब हामी परमेश्वरमा हामी बलवन्त हुन्छौँ भने र परमेश्वरमा बलले हामीलाई हाम्रो जीवनलाई भर्दछ भने हामी एउटा विजयी जीवन हामी जिउन सक्दछौँ। समस्या हाम्रो जीवनमा चारैतिरबाट आउँदछ। जब हामी बाइबलमा हेर्दछौँ अनि बाइबलमा धेरै मानिसको जीवनमा समस्याहरू आएको हामी पाउन सक्दछौँ। अन्धकारको शक्तिले, शैतानिक शक्तिले, संसारको कुराहरूले, संसारको गतिविधिहरूले हामीलाई धेरैपल्ट हाम्रो जीवनमा सङ्घर्ष लिएर आउँदछ, विरोध गर्दछ हाम्रो जीवनलाई। जब बाइबलमा हामी मूसाको जीवनमा हेर्दछौँ अनि मूसाको जीवनमा हामी के पाउँछौँ भने जब मूसाले आफ्नो इजरायलीहरूलाई जब मिश्र देशबाट उसले निकाल लिएर जाँदछ, अब मिश्र देशबाट उसले छुटकारा पाउँदछ अनि त्यहाँबाट इजरायल जातिलाई लिएर जाँदछ अनि ऊ चाहिँ एकदम हर्षित हुन्छ। अनि उहाँ लाग्छ कि साँच्चै अब उपरान्तको यात्रा चाहिँ अति नै सजिलो र आरामको यात्रा हुनेछ। अनि इजरायल जाति र मूसाको अगुवाईमा तिनीहरू अति नै खुसी र हर्षित थिए। अब तिनीहरूलाई चाहिँ अति नै आनन्द लागिरहेको थियो। अब जीवनमा अघि बढ्नको लागि एउटा सपना लिएर तिनीहरू अघि बढिरहेका थिए। तर के हुँदछ भने तिनीहरूको जीवनमा एउटा अचानक एउटा सङ्घर्ष आउँदछ, एउटा समस्याले घेर्दछ तिनीहरूको जीवनलाई, नचिताएको समयमा, नसोचेको समयमा। अनि अगाडि चाहिँ के हुँदछ भने जब ती महान छुटकाराबाट निस्किन्छन्, एउटा आनन्द साथ तिनीहरू अघि बढ्दछन् र त्यस्तो समयमा एउटा ठुलो सङ्घर्ष तिनीहरूको जीवनमा आइपर्दछ। त्यो चाहिँ के हो भने अनि अगाडि लाल समुद्र हुँदछ। अब लाल समुद्रलाई कसरी अगाडि तर्ने र त्यसको पछि चाहिँ फिरौन राजाको सिपाही हुँदछन्। अन्योलमा पर्दछन् के गर्ने, यस्तो सङ्घर्षको बेलामा अब के गर्ने। जब हामी प्रस्थान त्यसको 14 अध्यायको जब हामी 13 र 14 पद पढ्छौँ अनि यहाँ मूसाले भनेको वचन हामी पाउन सक्दछौँ। मूसाले यस प्रकारले भन्दछ, मूसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर हौ र प्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरूले फेरि कहिले देख्ने छैनौ। प्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। प्रभु तिम्रो निम्ति लड्नुहुनेछ, तिमीहरू स्थिर बस, बलवन्त हौ प्रभुमा। अनि साँच्चै नै हामी के पाउन सक्दछौँ भने अब यो चुनौतीको समयमा जब तिनीहरू अघि बढ्छन्, परमेश्वर अचम्म प्रकारले तिनीहरूको जीवनमा कार्य गर्नुहुन्छ, परमेश्वर अचम्म प्रकारले छुटकारा दिनुहुन्छ यहाँबाट पनि।
अनि जब हामी अगाडि पढ्छौँ अनि प्रस्थान त्यसको 15 अध्यायको 2 पदमा हामी पढ्दछौँ अनि मोसाले यस प्रकार भन्दछ कि परमप्रभु नै मेरो शक्ति र गीत हुनुहुन्छ। परमप्रभु मेरो शक्ति हुनुहुन्छ र उहाँ मेरो गीत हुनुहुन्छ। उहाँ मेरो मुक्ति, मलाई मुक्ति दिने हुनुहुन्छ। उहाँ मलाई छुटकारा दिने उहाँ हुनुहुन्छ र उहाँलाई मलाई विजय दिने पनि उहाँ नै हुनुहुन्छ। प्रिय, आज पनि हामीलाई जब हामी यस्तो संसारमा हामी जिइरहेको छौँ, जब परमेश्वरको बलले हाम्रो जीवनलाई घेर्दछ, उहाँले हामीलाई हरेक कुरामाथि विजय दिन सक्नुहुन्छ। हामी निराश हुन्छौँ धेरैपल्ट होला, हामीलाई हाम्रो जुन चाहिँ सङ्घर्ष हाम्रो जीवनमा अनि त्यसले हामीलाई धेरैपल्ट निराश ल्याएको हुनसक्छ। जब हामी संसारको गतिविधि हेर्छौँ हामीलाई निराश लाग्छ होला, हामी सोच्छौँ कि यसमाथि हामीलाई कसले विजय दिनु सक्छ, आशा रहित भएको छौँ होला। तर म यो कुरा भन्न चाहन्छु कि परमेश्वरको शक्तिले हामीलाई विजय दिदछ। दाउदले पनि दुष्ट सामुएल त्यसको अनि 22 अध्यायको 33 पदमा यो कुरो बताएको हामी पाउन सक्दछौँ। जब दाउद राजा पनि एउटा युद्धमाथि विजय भइकन अब अर्को युद्धलाई सामना गर्छ र अर्को युद्धलाई पनि जित्दछ, उसले युद्धपछि युद्धलाई जित्दछ। अनि त्यसपछि अनि दुष्ट सामुएल 22 अध्यायको 33 पदमा उसले भन्दछ कि परमेश्वर मेरो बल हुनुहुन्छ र मेरो शक्ति हुनुहुन्छ र मलाई विजय दिनु हुनुहुन्छ। आज तपाईँ र मलाई पनि हामीले सामना गरेको परिस्थितिमा हामीलाई विजय दिने कोही हुनुहुन्छ भने केवल परमेश्वर मात्र हुनुहुन्छ र उहाँको बलले हामीलाई विजय दिँदछ। यसर्थ हामी चाहिँ परमेश्वरमा निर्भर गरेर जिउनु अति नै आवश्यकता छ र परमेश्वरको शक्तिद्वारा हामीलाई बलवन्त हुनु अति नै आवश्यकता छ। यी दिनमा दोस्रो कुरा हामी के पाउन सक्दछ भने कि परमेश्वरको शक्तिले के गर्दछ भने कि परमेश्वरको शक्तिले हामीलाई सहनशीलता दिदछ। सहनशीलता क्रिस्चियन जीवनको एउटा गुण हो। हामीलाई परमेश्वरको शक्तिले हामीलाई हर घडी सहनशीलता दिदछ। आजको समयमा हामी देख्न सक्दछौँ कि मानिसमा सहनशीलता भन्ने कुरा छैन, सहन सक्दैनन् कसैले पनि। जब समस्या आइपर्दछ सहन सक्दैनन्। हामी देख्न सक्दछौँ यी दिनमा पनि अनि हाम्रो भारतवर्षमा ठुला अनि के भन्छ प्रसिद्ध व्यक्तिहरूले पनि है सहन नसकेका कुराहरू है अस्ति भर्खर हामी सुन्नु सक्यौँ। अनि सुशान्त सिंह राजपूत भन्ने व्यक्ति है कलाकार व्यक्ति हाम्रो हिन्दुस्तानको है, उहाँ चाहिँ कलाकार, नाम प्रसिद्ध व्यक्ति अनि धन सम्पत्ति सबै कम भएको व्यक्ति, तर उसले आत्महत्या गर्दछ। कारण उसमा सहनशीलता थिएन। सहनशीलता नभएको कारणले गर्दाखेरि उसले अरू उपाय नै देख्न सकेन। एउटै उपाय देख्यो आफ्नो जीवनमा, त्यो चाहिँ आत्महत्या गर्ने उपाय उसले देख्न सक्यो। तर प्रिय, हामी यस्तो समयमा आज हामीलाई सहनशीलता अति नै आवश्यकता छ। हामीलाई सहनु कति कुरा आवश्यकता छ। यो समयमा हामी सबै कुरा सहेर अनि सबै कुरा सहनशीलता साथ हामी अघि बढ्न अति नै आवश्यकता छ। अनि यो सहनशीलता कहाँबाट पाउँछौँ? हामी सहन शक्ति कहाँबाट पाउँछौँ हामीहरू? जब हामीलाई परमेश्वरको बल हाम्रो जीवनमा हुँदछ। जब हामी बाइबलमा एकजना महान व्यक्तिको बारेमा जब हेर्छौँ हामीहरू, जसको नाम चाहिँ अयुब हो। अयुब एकजना धर्मी मानिस भनेर बाइबल धर्मशास्त्रले भन्दछ। अयुबको पुस्तकमा जब हामी पढ्छौँ अनि अयुबको पुस्तक त्यसको 1 अध्यायमा हामी हेरेपछि अनि बाइबलमा परमेश्वरले यस प्रकार भन्नुहुन्छ, अयुबको बारेमा भन्नुहुन्छ, तिनी निर्दोष र सोझो जीवन बिताउँथे। अनि के भन्दछ यहाँ चाहिँ कि परमेश्वरले अयुबलाई के भन्नुहुन्छ भने ऊ चाहिँ निर्दोष व्यक्ति, धर्मी व्यक्ति भनेर बताएको छ। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग रहन्थे। अयुब यस्तो व्यक्ति जो चाहिँ परमेश्वरसँग डराउने व्यक्ति, धार्मिकताको बाटोमा हिँड्ने व्यक्ति। तर उहाँको जीवनमा जब धेरै किसिमका समस्याले घेर्दछ उहाँको जीवनलाई, सङ्घर्ष आउँदछ उहाँको जीवनमा, उहाँको धन सम्पत्ति सबै गुमाउनु पर्छ उहाँले सबै कुरा, आफ्नो छोराछोरी पनि उहाँले गुमाउनु पर्छ। अनि त्यस्तो समयमा जब उहाँ हुनुहुन्छ अनि बाइबल धर्मशास्त्रमा हामी के पाउँछौँ भने कि
अयुबको जीवनमा हामी एउटा सहनशीलता भन्ने कुरा हामी देख्न सक्दछौँ। बाइबलले अयुबको जीवनमा घटे घटनामा यही कुरा बताउँदछ कि तापनि अयुबले पाप गरेन, तापनि अयुब चाहिँ परमेश्वरबाट टाढा भएन, तापनि परमेश्वरको विरोधमा उसले कहिले पनि कार्य गरेन। सबै कुरो गुमाउनु पर्दाखेरि आफ्नो जीवनमा चारैतिरबाट अन्धकारले घेरेको समयमा, चारैतिर निराशले घेरेको समयमा, दुःख र कष्ट आएको समयमा, आशा रहित भएको समयमा बाइबल भन्दछ कि अयुबले परमेश्वरको विरोधमा पाप गरेन। ऊ सहनशीलता भएर सबै कुरो सहँदै नै ऊ बस्न सक्यो उसको जीवनमा। अनि अन्तमा हामी के पाउँछौँ भने जब अयुब त्यसको 23 अध्यायको हामी 10 पद हामी पढ्छौँ अनि अयुबले भनेको वचन हामी के पाउँछौँ भने अयुब यस प्रकार भन्दछ, तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नु हुँदा म हरिएको सुन झै ठहरिने छु। अयुबले भन्दछ कि प्रभुले जान्नुहुन्छ म कुन बाटो हिँडिरहेको छु। अनि प्रभुले जब मलाई जाँच्नु हुँदा एक दिन मलाई के पाउनुहुन्छ भने एउटा खराएको सुन झै उहाँले ठहराउनु हुनेछ, मलाई शुद्ध उहाँले पाउनु हुनेछ। म सबै कुरा सहनलाई मेरो जीवनमा म तयारी छु। प्रिय, आज तपाईँ मेरो जीवनमा पनि यो समय आएको छ। हामी क्रिस्चियनहरू धेरैपल्ट हामी आत्तिन्छौँ जीवनमा आएको कुराले। जब हामी संसारका हेर्छौँ, संसार गतिविधि हेर्छौँ, संसार जुनतिर के छ भने बाटोतिर लागिरहेको छ, हामी यस कुरालाई हेर्दाखेरि हामी धेरैपल्ट हामी आत्तिन्छौँ। हामी के गर्ने कसो गर्ने भन्ने कुरा हाम्रो मनमा धेरैपल्ट कुरा आइपर्दछ। तर जब परमेश्वरको शक्ति हाम्रो जीवनमा हुन्छ भने यसले हामीलाई के दिन्छ भने सहनशीलता हामीलाई दिँदछ। यीशु ख्रीष्टको जीवनमा पनि उहाँ एउटा सहनशीलता भएको व्यक्ति उहाँ चाहिँ हुनुहुन्थ्यो। उहाँलाई नाजरतबाट उहाँलाई इन्कार गरिदिए, उहाँले असल काम गर्दा गर्दै मानिसले उहाँको विरोध गरे, उहाँलाई लत्याए, उहाँलाई घृणा गरे, तर उहाँले सबै कुरा सहनुभयो। उहाँ एउटा सहनशीलता भएको व्यक्ति यीशु ख्रीष्ट पनि हुनुहुन्थ्यो। बाइबलमा हामी देख्छौँ परमेश्वरका दासहरू, महान दासहरू सबै सहनशीलताले भरेका दासहरू थिए र परमेश्वरले तिनीको जीवनबाट महान काम गरेको हामी पाउन सक्दछौँ। प्रिय, आज तपाईँ र मलाई पनि हाम्रो जीवनमा हामीलाई सहनशीलता हुन अति नै आवश्यकता छ। एउटा जवान क्रिस्चियन केटा अनि उसले एउटा वरिष्ठ विश्वासी कहाँ जान्छ र भन्दछ कि दाजु मेरो लागि प्रार्थना गरिदिनुहोस् कि प्रभुले मलाई सहनशीलता दिनुभएको होस् भनेर। अनि उसले भन्यो ठिकै छ, आओ हामी प्रार्थना गरौँ। अनि त्यो दाजुले प्रार्थना गर्दा के हुन्छ भने परमेश्वर उसलाई धेरै सङ्कष्ट दिनुहोस्, धेरै सङ्कष्ट दिनुहोस् भनेर प्रार्थना गर्दछ। अनि फेरि पनि उसले भन्दछ प्रभु दाजु मलाई सहनशीलता खाँचो छ, मलाई सहनशीलताको प्रार्थना गरिदिनुहोस् भनेको, आओ प्रार्थना गरौँ भन्छ। प्रभु उसलाई फेरि पनि सङ्कष्ट दिनुहोस्, अझै धेरै सङ्कष्ट दिनुहोस्। अनि भन्छ दाजु मैले तपाईँलाई सहनशीलताको लागि प्रार्थना गर्नु भनेको अनि सङ्कष्टको लागि होइन। अनि वरिष्ठ विश्वासीले के भन्दछ भने भाइ, जब तिम्रो जीवनमा सङ्घर्ष समस्या आउँछ अनि त्यसले मात्र तिमीलाई सहनशीलता दिँदछ, त्यसले मात्र तिमीलाई सहनशीलता सिकाउँदछ। प्रियो, आज हाम्रो क्रिस्चियन जीवनमा आजको समयमा हामीलाई सहनशीलताको अति नै खाँचो छ। आज धेरै मानिसहरूमा सहनशीलता नभएको कारणले गर्दाखेरि तिनीहरूले धेरै गल्ती कामहरू गरिरहेका छन् जीवनमा। कतिजना प्रभुलाई त्यागेका छन्, कतिले प्रभुलाई बिर्सेर अनि आफ्नो बाटोतिर लागिरहेका छन्। तर आउनुहोस् हामी विश्वासीहरू, हामी परमेश्वरको शक्तिद्वारा हामी सहनशीलता साथ हामी जीवनमा अघि बढ्ने विश्वासी हामी बन्न सकौँ। अब्राहम लिङ्कन जो अमेरिकाको महान प्रेसिडेन्ट, अनि उहाँको जीवनमा उहाँको प्रेसिडेन्टको अवधिमा जब उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यो समयमा भन्दछ कि एकजना उहाँको नजदिकको एउटा व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ उहाँलाई हमेसा विरोध गर्ने। अनि उहाँको नाम चाहिँ एडविन स्ट्यान्टन भनेर उहाँको नाम भन्दै थियो। अनि उहाँले चाहिँ हमेसा अब्राहम लिङ्कनले कुनै कुरा अगाडि ल्याएपछि, कुनै पोलिसी ल्याएपछि विरोध गरिहाल्ने उसले।
अनि अब्राहम लिङ्कनलाई धेरैपल्ट उसले नराम्रो कुरो पनि भन्ने है, अनि अब्राहम लिङ्कनलाई नराम्रो नाम पनि दिने व्यक्ति थियो ऊ चाहिँ। तर अब्राहम लिङ्कनले चाहिँ यो सबै कुरो सहने, कहिले पनि उसको विरोध गरेन भन्दथ्यो। र अन्तमा गएर अब्राहम लिङ्कनले एक दिनलाई यो व्यक्तिलाई चाहिँ अझ वारको जुन सेक्रेटरी थियो उसलाई त्यो वारको सेक्रेटरी बनायो, किनभने उस योग्यको व्यक्ति थियो, उसले देख्न सक्यो। तर जब अब्राहम लिङ्कनको हत्या हुन्छ अनि हत्या भएपछि अनि उसको लास जब अगाडि हुन्छ अनि त्यो समयमा यही व्यक्ति एडविन स्ट्यान्टन अनि ऊ खडा हुन्छ र सबै मानिसको अगाडि उसले भन्दछ, यहाँ एकजना महान व्यक्ति हुनुहुन्छ अनि जसलाई संसारले देख्न सक्दछ, कारण उसमा सहनशीलता थियो। र यो आज तपाईँ र मेरो जीवनमा पनि हामी जब सहनशीलता हुन्छ भने हाम्रो जीवनमा, क्रिस्चियन जीवन तपाईँ र मेरोमा सहनशीलता हुनुहुन्छ भने अनि परमेश्वरको महान कार्यहरू मानिसले तपाईँ र मेरो जीवनमा देख्नु सक्नेछ। र तेस्रो र आखिरी कुरो के छ भने कि परमेश्वरको बलले हामीलाई के दिन्छ भने तेस्रो कुरो हाम्रो दुर्बलतामा सहायता गर्दछ। परमेश्वरको शक्ति र बलले हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्दछ। हामी मानिस जाति हामी सबै दुर्बलताले भरेको मानिसहरू छौँ। हामी कोही पनि सिद्ध छैनौँ। हामी संसारमा हामी सबैजनासँग आफ्नो दुर्बलता हाम्रो जीवनमा छ। दुर्बलता हुनु कुनै पाप होइन। दुर्बलता हाम्रो जीवनमा हुँदाखेरि हाम्रो पाप भन्ने कुरा त्यस आउँदैन। तर दुर्बलता नै जीवनको अन्त पनि होइन। तर दुर्बलतालाई हामी कसरी लिन्छौँ र कसरी हामी दुर्बलतासँग हामी जीवनमा अघि बढ्छौँ, हामी त्यसमा सबै कुरा निर्भर गर्दछ। धेरै मानिसले के गर्छन् भने आफ्नो दुर्बलता हेर्छन् र जीवनमा अघि बढ्न चाहँदैनन्। धेरैपल्ट कति मानिसहरू आफ्नो दुर्बलता हेर्छन् र तिनीहरू लाचार हुँदछन्। कति मानिसहरू आफ्नो दुर्बलता हेर्छन् र आशा रहित हुँदछन् कति मानिसहरू। तर जब परमेश्वरको बल र शक्ति हाम्रो जीवनमा हुन्छ भने हामी दुर्बलतामा हामीलाई परमेश्वरले बलवन्त बनाउन सक्नुहुन्छ। परमेश्वरको बलले, परमेश्वरको सामर्थ्यले के गर्दछ भने हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्दछ। बाइबल धर्मशास्त्रमा हामी पाउँदछौँ महान परमेश्वरको व्यक्तिहरू, ती सबै दुर्बलताले भरेको व्यक्तिहरू थिए। मूसालाई जब परमेश्वरले चुन्नुभयो, मूसालाई इस्रायल जातिलाई निकाल्नको लागि, मूसाले भन्दछ, प्रभु म कसरी जाने प्रभु, म त बोल्नु पनि जान्दैन। म बोल्दाखेरि प्रभु म त भकिन्छु, बोल्दाखेरि प्रभु म त बोल्नु पनि जान्दैन। उसले आफ्नो दुर्बलतालाई हेरिरहेको थियो। यशाया अगमवक्ताले भन्दछ कि प्रभु म कसरी जाने। एघेरमाले त्यो कुरो भन्दछ, प्रभु म त जवान छु, म कसरी जाने प्रभु। धेरै मानिसहरूले आफ्नो दुर्बलतालाई हेरेको हामी पाउन सक्दछौँ। तर जब परमेश्वरको बल र शक्ति हाम्रो जीवनमा हुन्छ भने अनि प्रभुले हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्न सक्नुहुन्छ र हामी अघि बढ्न सक्छौँ। र हाम्रो जीवनमा हामी परमेश्वरलाई चाहेको कुरा हामी गर्न सक्छौँ। हाम्रो सपनाहरूतिर हामी अघि बढ्न सक्छौँ। हामी परमेश्वरको बलद्वारा हामी साँच्चै नै हाम्रो दुर्बलतामाथि विजयी भएर हामी परमेश्वरको लागि महान कार्य गर्न सक्छौँ। हामी विजयी मसीह बन्नु सक्छौँ हाम्रो जीवनमा। धेरैपल्ट क्रिस्चियन जीवनमा हाम्रो दुर्बलतालाई हामीले मौका दिन्छौँ हाम्रो जीवनमा राज्य गर्नको लागि। धेरैपल्ट शैतानले पनि हाम्रो दुर्बलताबाट हाम्रो जीवनमा अनि के गर्दछ, प्रवेश गर्नु पाउँदछ र हाम्रो जीवनमा राज्य गर्दछ। धेरैपल्ट दुर्बलताबाट शैतानले प्रवेश भइकन। एक समय भन्दछ कि एउटा ग्रिकको एउटा यस्तो कथा छ। अनि एकजना महान व्यक्ति हुनुहुन्थ्यो अनि ऊ चाहिँ एकदमै युद्धमा लडाइँ गर्ने व्यक्ति। अनि उसको नाम चाहिँ के थियो भने एचिलस भन्ने उसको व्यक्ति थियो गरे। उसको बारेमा बताएछ। अनि यो चाहिँ ग्रिकको कथा हो एकजना। अनि भन्दछ उसको आमालाई थाहा थियो गरे अनि यो मेरो छोरा चाहिँ के हुनेछ भने कि ऊ चाहिँ अब उसलाई कुनै घाउ हुनेछ र घाउद्वारा उसको मृत्यु हुनेछ। र आमाले के गर्यो भने त्यो आफ्नो छोरालाई के गर्यो भने अब एउटा नदी छ गरे अनि त्यो नदीको नाम चाहिँ स्टार्क्स भन्ने नदी। अनि त्यो नदीमा डुबाएपछि अनि के हुँदछ भने त्यो हमेसा उसमाथि कुनै पनि चोट लाग्ने थिएन भनेर भन्दछ।
अनि आमाले के गरे गरे उसको खुट्टामा पक्रेर अनि खुट्टाको एडीमा पक्रेर के गरे उसलाई पानीमा डुबाए गरे। उसको सम्पूर्ण शरीर चाहिँ शक्तिशाली भयो, खालि उसको एँडी चाहिँ बाँकी रह्यो गरे। अनि भन्दछ उसले युद्ध गर्दाखेरि त्यही खुट्टाको एँडीबाट नि के भयो भने उसलाई चोट पुग्यो र त्यो एँडीबाट नै उसको भने उसको मृत्यु भयो। हाम्रो जीवनमा पनि दुर्बलता हुन्छ र हामी के गर्छौँ भने त्यो दुर्बलतामा हामी शैतानलाई हाम्रो जीवनमा राज्य गर्न दिन्छौँ, प्रवेश गर्न दिन्छौँ र हामी कमजोर बन्छौँ र हामी हारेको जीवन जिउँछौँ धेरैपल्ट। तर आज हामी कुरो भन्न चाहन्छौँ कि परमेश्वरको शक्तिले, परमेश्वरको बलले हाम्रो दुर्बलतामा के गर्दछ भने हामीलाई सहायता दिँदछ। यसै कारण पौल पेत्रले भन्दछ कि जब हामी दोस्रो कोरिन्थियसको 12 अध्यायमा पढ्छौँ अनि पौल पेत्रले भन्दछ कि मेरो दुर्बलतामा म परमेश्वरको शक्तिलाई अनुभव गर्न सक्दछु र म मेरो दुर्बलतामा म प्रसन्न हुन्छु, किन जब जब म कमजोर हुन्छु तब परमेश्वरको बललाई म आफ्नो जीवनमा अनुभव गर्न सक्दछु। आज तपाईँ र मेरो जीवनमा पनि जब परमेश्वरको बलले हाम्रो जीवनमा राज्य गर्छ, हाम्रो दुर्बलतामा हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। प्रिय, परमेश्वरको बल र सामर्थ्यलाई हाम्रो जीवनमा राज्य गर्न दिनु अति नै आवश्यकता छ। हामी आफ्नो दुर्बलतामा हामी नलडौँ, दुर्बलताद्वारा हामी चाहिँ हारेको जीवन नजियौँ, तर हाम्रो दुर्बलतामा परमेश्वरको सामर्थ्यले हामीलाई भरेर हामी अघि बढ्ने विश्वासी हामी बन्न सकेका हौँ। धेरै छन् परमेश्वरको दासहरू जसलाई आफ्नो दुर्बलता तिनीलाई थाहा भए र आफ्नो दुर्बलतामा परमेश्वरको सामर्थ्यलाई तिनीले भरेर प्रभुको महान कार्य गरेका धेरै परमेश्वरका दासहरू पनि छन्। र आज पनि तपाईँ र मलाई पनि त्यही नै आह्वान छ कि जब परमेश्वरको बल र शक्तिमा हामी आफ्नो जीवनलाई भर्छौँ भने हाम्रो दुर्बलतामाथि हामी विजय हुन सक्छौँ। यी दिनमा चुनौतीपूर्ण जीवन छ हाम्रो, हामीले अगाडि धेरै किसिमका चुनौती छ हाम्रो जीवनमा। हुनसक्छ हाम्रो दुर्बलतामा, हाम्रो चुनौतीको अगाडि हाम्रो दुर्बलताद्वारा हुनसक्छ हामी लड्न सक्लौँ क्रिस्चियन जीवनमा, मसीह जीवनमा। तर भन्नु, प्रभु तपाईँको शक्ति र तपाईँको बलले मलाई भर्नुहोस् र म अघि बढ्न चाहन्छु मेरो जीवनमा। मलाई हमेसा अनि महान एउटा फुटबलरको याद आउँछ जसको नाम चाहिँ सायद हामीले पहिला पनि सुन्यौँ होला, जसको नाम चाहिँ डेभिड विल्ला हो। मलाई उसको बारेमा अति नै मनपर्छ। अनि डेभिड विल्लाको एउटा ठुलो सपना के थियो भने ऊ चाहिँ अब स्पेन राष्ट्रबाट ऊ फुटबल खेल्ने उसको ठुलो इच्छा थियो। अनि स्पेन राष्ट्रबाट फुटबल खेलेर नाम कमाउने उसको ठुलो इच्छा थियो। तर भन्दछ ऊ चाहिँ अब एउटा गरिब घरमा जन्मेको, उसको बाबा चाहिँ कोइला खानीमा काम गर्ने। अनि उसले के भयो भने अनि उसको बाबाले पनि उसमाथि एउटा सपना देखेको थियो कि मेरो छोराले एक दिन यो देशबाट फुटबल खेल्ने छ। तर के हुँदछ भने कोइला खानीमा अनि काम गर्दा हुँदै अचानक ऊ लडेर उसको दाहिने खुट्टा अनि के हुन्छ भने चोट आउँछ र ऊ प्र्याक्टिस गर्न सक्दैन। तर उसको बाबाले के गर्छ भने उसलाई जब दाहिने खुट्टामा उसलाई पट्टी बाँधेको हुन्छ अनि दाहिने खुट्टाबाट फुटबल खेल्न सक्दैन, अनि उसको बाउले के गर्छ भने हमेसा उसलाई बायाँ खुट्टाले हिर्काउन सिकाउँछ फुटबललाई। अनि सधैँ बिहान फुटबल लिएर जान्छ अनि छोरा भन्छ, छोरा तिम्रो बायाँ खुट्टाले हिर्काऊ। अनि बायाँ खुट्टाले प्र्याक्टिस गराउँछ हमेसा। अनि बायाँ खुट्टाले प्र्याक्टिस गर्दा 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 अनि अन्तमा के हुन्छ भने डेभिड विल्ला के हुन्छ भने अनि के हुन्छ भने बायाँ तोरबाट खेल्ने अनि महान प्रसिद्ध अनि फुटबल प्लेयर बन्छ। अनि अन्तमा गएर ऊ चाहिँ स्पेन राष्ट्रको अनि लेफ्ट विङबाट खेलेर अनि महान नाम कमाउने र देशलाई विजय दिने व्यक्ति ऊ बन्दछ। उसको कमजोर थियो, दाहिने खुट्टा कमजोर थियो, तर उसको बाउले उसलाई बायाँ खुट्टामा सिकाएर उसलाई शक्तिशाली बनाएर अनि स्पेन राष्ट्रको एउटा प्रसिद्ध फुटबलर उसलाई बन्नुमा सहायता गर्यो। अनि स्पेन राष्ट्रको मात्र नभएर सारा विश्वको नि ऊ चाहिँ एउटा प्रसिद्ध व्यक्ति बन्न सक्यो। प्रिय, तपाईँ र मेरो जीवनमा पनि हाम्रो धेरै कमजोरी हुनसक्छ र यो कमजोरी धेरैपल्ट हामीलाई गिराउन सक्छ। हाम्रो जीवनमा धेरै कमजोरीले हामीलाई, दुर्बलताले हामीलाई जीवनमा अघि बढ्नुदेखि रोकेको हुनसक्छ। हामी कति कुरो गर्न चाहन्छौँ हाम्रो जीवनमा, तर यो दुर्बलताले हामीलाई, यो सबै कुराले हामीलाई रोक्दछ, हामी अघि बढ्न सक्दैनौँ, हामी लड्छौँ घरिघरि। तर आज जब भन्छ प्रभु तपाईँको बल र शक्तिले मलाई भर्नुहोस्, अनि जब परमेश्वरको शक्ति र बलले हाम्रो जीवनलाई भर्छ भने हामी दुर्बलतामा हाम्रो प्रभुले हामीलाई सहायता गर्न सक्नुहुन्छ। परमेश्वरको दासहरू, प्रभुका महान व्यक्तिहरू सबै दुर्बल थिए, तर प्रभुले तिनीहरूको दुर्बलतामा परमेश्वरको सामर्थ्य भरेर सहायता गरेर तिनीहरू चाहिँ विजयी विश्वासी बन्न सके। परमेश्वरले
हामी सबैलाई आशिष गर्नुभएको होस् कि यस्तो समयमा तपाईँ र म हामी सबै विश्वासीहरू कि हामी परमेश्वरको शक्ति र बलले भरेको विश्वासी भएर अनि प्रभुको महिमा गर्ने व्यक्ति हामी बन्न सकौँ। परमेश्वरको बल र शक्तिले हामीलाई विजय दिँदछ। परमेश्वरको बल र शक्तिले हामीलाई सहनशीलता दिँदछ र परमेश्वरको बल र शक्तिले हाम्रो दुर्बलतामा सहायता पुर्याउँदछ। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन चाहन्छौँ तपाईँको वचनको लागि। प्रभु, तपाईँले आफ्नो वचनमा भन्नुभएको छ कि हामीलाई परमेश्वरको शक्ति र बलमा बलवन्त हुन अति नै आवश्यकता छ। प्रभुजी, लिनुहोस् हाम्रो जीवनमा परमेश्वर। हामी यस्तो समयमा जिएका छौँ प्रभु, जहाँ चारैतिर हाम्रो अगाडि सङ्घर्ष मात्र छ। परमेश्वर पिता, हामी आफ्नो बलमा, हामी आफ्नो बुद्धिमा हामी केही गर्न सक्दैनौँ प्रभुजी। यसर्थ हामी तपाईँको बल र शक्तिमा हामी भर पर्दछौँ। परमेश्वर पिता, तपाईँको सामर्थ्य, तपाईँको बलले हामीलाई भर्नुहोस् ताकि हामी एउटा विजयी जीवन जिउन सकौँ। हामीमा सहनशीलता भरेको होस् प्रभुजी र हामी शक्तिशाली भएर प्रभु हाम्रो दुर्बलतामाथि हामी विजय बन्न सकेको हो भन्दै हामी प्रार्थना गर्न चाहन्छौँ। परमेश्वर, हामी मण्डलीका सबै विश्वासी परिवारलाई पनि आशिष गरी बक्सिनुहोस् र तपाईँको अनुग्रह सबैमाथि भएको होस् भन्दै हाम्रो यो प्रार्थना सुन्नुहोस्। बिन्ती माग्छौँ यीशु प्रभुको नाममा, आमेन। अब हामी आखिर एउटा भजन हामी हाम्रो भाइ बहिनीबाट हामी सुन्नेछौँ। हामी अन्तिम भजन गाउँदैछौँ। भजन नम्बर 92 बोलेको प्रकार छ। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ। Yeah.
आउनुहोस् हामी प्रार्थना गरेर आजको सेवाकालाई अब हामी गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद परमेश्वर पिता, आजको समय पनि हाम्रो जीवनमा प्रदान गर्नुभयो र यसरी फेरि पनि एकपल्ट प्रभु हामी सेवा आराधना गर्नु पायौँ। प्रभु तपाईँलाई महिमा दिन्छौँ, तपाईँको बढाइ होस् प्रभुजी। तपाईँको सङ्गतिमा भाग लिएका अनि तपाईँको सङ्गतिलाई प्रभु ध्यानपूर्वक सुन्ने प्रत्येकलाई पनि प्रशस्त आशिष गरी बक्सिनुहोस् भन्दै हाम्रो यो प्रार्थना सुनिदिनुहोस् प्रभु। अब उपरान्तको जीवनमा हामीलाई माया गर्नुहुने परमेश्वर पिताको अवर्णीय प्रेम, पवित्र पवित्र ख्रीष्टको अनुग्रह र पवित्र आत्माको मिठो न्यानो सङ्गति हामीहरूसँग र सारा विश्वमा भएका हरेक विश्वासीहरूसँग सदा सर्वदा नै भइरहेको होस्। आमेन। सबैलाई जय मसीह। सारा सृष्टिको रक्षा तपाईलाई, हाम्रो हृदय समेतले